हामी ब्रिभिङ टेक्नोलोजीको बारेमा हेरौँ बियर भनेको चाहिँ हाम्रो अनडिस्टिल डिस्टिलेसन नगरेको अल्कोहोलिक बेभरेज हो जसलाई चाहिँ हामीले मार्टेड बारी बारली र एक्जन्स हो पानी हालेर चाहिँ प्रिपरेसन गर्ने गर्छौँ बियरलाई चाहिँ जेनरली दुई भागमा क्लासिफाई गरेको छ होइन लेगर्स र एल्स अब एल्स अगाडि आयो त्यो टप भयो लेगर अलिक एबिसिडी यहाँ पछाडि आउँछ त्यो बटम भयो भनेर बुझ्दा पनि याद राख्नलाई यसरी याद राख्दा पनि हुन्छ लेगर बियर भनेको चाहिँ हाम्रो बटम फर्मेटेड फर्मेन्टेड बियर हो र लगभग होइन ना? एट्टीदेखि नाइन्टी पर्सेन्ट बटर बटम फर्मेन्टेड बियर जुन प्रोडक्सन हुन्छ नि त्यो सबै लेगर हो यो लेगर बियर बनाउनको लागि चाहिँ हामीले सेक्रोमाइसिस सेरिबेसी सेरिबेसी होइन है सेक्रोमाइसिस कासबर्ग जेनेसिस या यसलाई सेक्रोमाइसिस युभारम भनिन्छ नि यो चाहिँ युज गरिन्छ बटम फर्मेन्टेड बियर बनाउनको लागि कुन युज गरिन्छ अरे सेक्रोमाइसिस जेनेसिस या यसैलाई सेक्रोमाइसिस युबेरम भन्ने गर्छ यो इस्ट युज गरिन्छ लेगर बनाउनको लागि त्यहाँ पछि आयो हाम्रो एल्स ए भनेको अगाडि छ टपमा छ भनेपछि यो हाम्रो टप फर्मेन्टेड बियर हो यो एल्स बियर्स बनाउन चाहिँ सेक्रोमाइसिस सेरिबेसी युज गरिन्छ अब हाम्रो यो सेक्रोमाइसिस होइन लेगर र एल्स बियर बिचमा चाहिँ के के डिफ्रेन्स छ त हेरौँ अब फर्स्टमा इस्टको कुरो गरौँ अब एल्स बनाउनलाई सेक्रोमाइसिस सेरिबेसी युज गरिन्छ भने लेगर बनाउनलाई सेक्रोमाइसिस शुभारम या कासबर्ग जेनेसिस युज गरिन्छ ए भनेको एबिसिडीको टपमा आयो भनेपछि एल्स भनेको हाम्रो टप फर्मेन्टेड बियर हो लेगर भनेको बटम फर्मेन्टेड बियर हो र एल्सलाई फर्मेन्टेसन गर्दाखेरि चाहिँ अलिकति हाई टेम्परेचरमा हामीले फर्मेन्टेसन गर्छौँ टुवेल्भदेखि एट्टिन डिग्री सेल्सियस भने लेगरलाई चाहिँ हामीले एटदेखि टुवेल्भ डिग्री सेल्सियसमा चाहिँ हामीले फर्मेन्टेसन गर्छौँ एल्समा चाहिँ इन्फ्युजन चाहिँ म्यासिङ चाहिँ हामी इन्फ्युजन प्रोसेसबाट गर्छौँ भने लेगरमा चाहिँ हामी म्यासिङ डिको डिकक्सन मेथडबाट गर्छौँ एल्स बियर बनाउँदाखेरि हामी इस्टलाई कसरी भनेको स्किमिङ गरेर क्रपिङ गर्छौँ स्किमिङ किन गर्ने भन्दाखेरि चाहिँ अब एल्समा त इस्ट त माथि गएर टपमा होइन तैरिरहेको हुन्छ नि त अनि त्यो तैरेको कुरोलाई निकाल्नेलाई स्किमिङ भनिन्छ भने अब लेयर लेयरमा चाहिँ हामीले क्रपिङ चाहिँ सेडिमेन्टबाट निकाल्छौँ किनकि की? तल सेटल भएको हुन्छ जा, सेडिमेन्ट जस्तो अनि त्यसरी निकाल्छौँ एल्स बियरको फर्मेन्टेसन हुनको लागि लगभग सेभेनदेखि एट डेज लाग्छ किनकि अलिक हाई टेम्परेचर छ नि त भने लेगरको चाहिँ अलिक बढी लाग्छ किनकि हामीले लो टेम्परेचरमा फर्मेन्टेसन गर्छौँ लगभग एटदेखि फोर्टिन डेज लाग्छ लेगर बियर भन्नको लागि फर्मेन्टेसन हुनको लागि एल्स बियरको चाहिँ स्ट्रङ एसर्टिभ खालको टेस्ट हुन्छ भने लेगर बियरको चाहिँ स्मुथ क्रिस्प खालको टेस्ट हुन्छ क्या भने एकछिन तितो हुने क्रिप्स भनेको त्यस्तो खालको टेस्ट हुन्छ हामीले चाहिँ एल्स बनाउनको लागि चाहिँ एरोमा खालको होप्स युज गर्छौँ भने लेगर बनाउनको लागि चाहिँ बिटा अलिक तितो खालको होप्स युज गर्छौँ एल्स बियरलाई चाहिँ कार्बोनेसन थोरै गरिन्छ भने लेगर बियरलाई चाहिँ कार्बोनेसन धेरै गरिन्छ अब यो लेगर र एल्स बियरलाई पनि दुई भागमा क्लासिफाई गरेको छ क्या लाइट र डार्क कलर भनेर चाहिँ दुई भागमा क्लासिफाई गरेको छ अब यो लाइट बियर र डार्क बियर बिचमा के के डिफ्रेन्स छ त हेरौँ त्यसै गरी अब हामी बडी भनेको चाहिँ हाम्रो थिकनेस हो क्या ग्राभिटी पनि भनेको रहेछ हाम्रो लाइट बियरको बडी चाहिँ अलिकति विक हुन्छ अलिक पातलो थिनेसको हुन्छ लाइट बियर भने डार्क बियरको बडी चाहिँ अलिक हेभी टाइपको हुन्छ त्यसै गरी प्यालेटेबिलिटी कस्तो हुन्छ त हामीले लाइट बियर खायौँ भने चाहिँ यो चाहिँ ड्राई खालको हुन्छ डार्क बियर चाहिँ अलिक स्विट स्विट खालको हुन्छ है अब एक्टिन्युसन एक्टिन्युएसन है लाइट बियरमा चाहिँ फुल एक्टिन्युसन गरेको हुन्छ भनेको चाहिँ यसको चाहिँ न्युट्रिएन्ट सकिन्जेलसम्म यसलाई चाहिँ फर्मेन्टेसन गरेको हुन्छ लाइट बियरलाई डार्क बियरलाई चाहिँ अलिक पारिजल एक्टिभिनेसन गरेको हुन्छ भनेको चाहिँ यसमा हल्का न्युट्रिएन्ट बाँकी हुँदा हुँदै यसको फर्मेन्टेसन स्टप गरिन्छ त्यसै गरी लाइट बियरमा चाहिँ होप्स चाहिँ मिडियमदेखि हाई लेभलसम्म हालेको हुन्छ भने डार्क बियरमा चाहिँ अलिकति थोरै लो एमाउन्टमा एमाउन्टमा चाहिँ होप्स हालेको हुन्छ अब कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ रिक्यापिटेटिभ डायग्राम अफ बियर क्लासिफिकेसन भनेर एक्जाममा सोध्छ त्यो भन्यो भने चाहिँ अब कसरी हामीले बिहारलाई क्लासिफाई गरेको छौँ भनेर सोधेको छ अब हामीले बियरलाई दुई भागमा क्लासिफाई गरेको छौँ लेगर र एल्स बियर लेगर भनेको हाम्रो बटम फर्मेन्टेड बियर ए अगाडि आउँछ होइन एबिसिडी ए टपमा छ भनेको हाम्रो टप फर्मेन्टेड बियर अब हामीले लेगर बियरलाई पनि लाइट कलर र डार्क कलरको आधारमा दुई भागमा क्लासिफाई गरेको छौँ एल्सको बियरलाई पनि हामीले लाइट कलर र डार्क कलरको आधारमा दुई भागमा क्लासिफाई गरेको छौँ भनिदिने अनि यसो एक दुईवटा इक्जाम्पल ठोक्दा हुन्छ अल्कोहल फ्री बियर अल्को फ्री बियर हुनको लागि बियरमा चाहिँ अल्कोहल कन्टेन्ट चाहिँ लगभग जिरो पोइन्ट जिरो थ्री पर्सेन्ट हुनुपर्छ त्योभन्दा ज्यादा हुनु भएन जेनरली हामीले चाहिँ अल्कोहल फ्री बियर चाहिँ नर्मल बियरबाटै बनाउने हो क्या नर्मल बियरलाई बनाउने अनि त्योबाट पोस्ट प्रुविङ गरिसकेपछि अब त्यहाँदेखि चाहिँ अल्कोहोललाई रिमुभ गरिन्छ र जेनरली भ्याकुम कन्डिसनमा इभ्यापोरेसन थर्मल इभ्यापोरेसन गरेर चाहिँ अल्कोहोललाई रिमुभ गर्ने गरिन्छ अल्कोहल फ्री बियर बनाउनको लागि अल्कोहल मात्र रिमुभ हुन्छ नि त अब अरू कम्पोनेन्ट त त्यहीँ छ भनेपछि यसको टेस्ट चाहिँ ठ्याक्कै बियर कस्तो हुन्छ तर यसमा अल्कोहल हुँदैन यसलाई चाहिँ अहिले भरे हामी अझै डिटेलमा हेर्छौँ अब चाहिँ हामी बियरलाई चाहिँ कसरी प्रडक्सन गर्छौँ बियर प्रडक्सनको के छ हामी आउटलाइन आउटलाइनहरू फर्स्टमा चाहिँ हामी मार्केट बारले लिन्छौँ अब मार्केट बारलेलाई चाहिँ हामी मिलिङ गर्छौँ अनि बियर बनाउँदाखेरि मार्केट बारले मात्र होइन यसमा चाहिँ ट्वेन्टी फाइभ पर्सेन्ट एक्जान्स पनि हाल्न मिल्छ होइन एक्जन्सलाई चाहिँ हाल्नुभन्दा अगाडि फर्स्टमा चाहिँ त्यसलाई चाहिँ सिरियल कुकरमा चाहिँ पकाइन्छ चा। यो सिरियल कुकरमा चाहिँ होइन यो माल्टे माल जुन मिलिङ गरेर आएको माल्टेड बारले छ नि त्यसलाई हालेर पकाउँदा पनि हुन्छ त्यसलाई हालेर नपकाउँदा पनि हुन्छ तर त्यो एकजन्सलाई चाहिँ पकाउनु पर्छ चा। यो पकाइसकेपछि त्यसलाई अब म्यास ट्युबमा ट्रान्सफर गर्ने हालिन्छ अब माल्टेड बारले होइन लाइक त्यो जुन ग्राउन्ड मिल माल्ट बनाएको छ नि पाउडर माल्ट पाउडर माल त नभनौँ जुन हामीले माल्ट मिलिङ गरेर हामीले होइन सानो माल्ट बनाएको छौँ नि टुक्राको छौँ नि सिरियल कुकरमै पकाएको थियो भने त म्यास ट्युबमा होइन आइहाल्यो अब हामीले ट्रान्सफर गर्दाखेरि सिरियल कुकरमा पठा पकाएको थिएन भने चाहिँ अब हामी म्यास ट्युबमा त्यो सिरियलहरू एकजन्सहरूसँग अब मिसाउने यो सिरियल कुकरमा होइन पकाउँदाखेरि त्यसमा चाहिँ वाटर हाल्दा पकाउन्छ अनि अब म्यास ट्युबमा पनि अब वाटरले हाल्दा चाहिँ पकाइन्छ पकाइन्छ भन्दा पनि एउटा सर्टेन होइन टाइम टेम्परेचरमा चाहिँ राखिन्छ क्या अनि त्यो म्यास ट्युबबाट चाहिँ अब लौटर ट्युबमा चाहिँ त्यसलाई चाहिँ होइन पकाएको म्यासलाई चाहिँ ट्रान्सफर गरिन्छ हाम्रो यो लौटर ट्युबले चाहिँ फिल्टरको रूपमा काम गर्छ क्या लौटर ट्युबमा चाहिँ के हुन्छ भन्दाखेरि तलपट्टि चाहिँ लौटर ट्युबको मुनिपट्टि चाहिँ छान्ने टाइपको जालीहरू हुन्छ क्या अनि त्यो जालीबाट चाहिँ अब लिक्विड मात्र होइन तल जाने भयो भनेको हाम्रो सिरियल छ जुन हाम्रो मिलिङ गरेको माल छ नि त्यो जालीबाट चाहिँ छिर्दैन भनेपछि त्यो माथि रहने भयो हाम्रो त्यो म्यासिङ गरेर आएको लिक्विड मात्र जाने भयो क्या नछिर्ने हाम्रो जालीबाट नछिर्ने एक्जन्स भयो होइन मिलिङ गरेको मालहरूलाई चाहिँ अब हामी चाहिँ स्पेट ग्रेन भन्छौँ यो चाहिँ जेनरली होइन गाईबस्तुलाई खुवा खुवाउँछन् त्यो लौटर लौटर ट्युबबाट आएको लिक्विडलाई चाहिँ हामी स्विट वर्ड भन्छौँ यो स्विटवर्डलाई चाहिँ ब्रिउ क्याटलमा ट्रान्सफर गरिन्छ अनि ब्रु क्याटलमा होप्स पनि हालिन्छ र यसलाई पकाइन्छ एक दुई घन्टाको लागि पकाइन्छ अनि त्यहाँदेखि पकाइसकेपछि होप्स स्ट्रेनर युज गरेर चाहिँ माथि होइन आगो रेसिड्युहरू होप्सको त्यो तैरेको एर्लेकोलाई हटाइन्छ अब यो हटाइसकेपछि कम्प्लिटली त हटेको हुँदैन नि त त्यही भएर चाहिँ अब होप स्ट्रेनरबाट होप्स रेसिडियो हटाइसकेर आएको लिक्विडलाई चाहिँ अब वालपुल सेपरेटरमा वालपुल सेपरेटरमा पास गराइन्छ वालपुल सेपरेटरमा चाहिँ बाँकी रहेको रेसिडियोहरू चाहिँ छुट्टिन्छ क्या वालपुल सेपरेटरमा चाहिँ होप स्ट्रेनरबाट आएको वर्डलाई पठाउँदा पठाउँदाखेरि त्यो घुमेर जान्छ सेन्ट्रिफ्युज तरिकाले घुम्छ अनि बिचमा चाहिँ होइन सोलिड रे रेसिडियोहरू चाहिँ घर ठ्याक्क तल सेटल भएर बस्छ क्या त्यो आएको वाड त तातै हुन्छ नि त ब्रिउ केटलबाट उम्लेर आएको भनेपछि त्यो वाडलाई चाहिँ कुलिङ गरिन्छ चा। त्यहाँ पछि त्यो वाडलाई चाहिँ एरिएसन गरिन्छ क्या पिचिङ गर्नुभन्दा अगाडि पिचिङ भनेको इस्ट हाल्नुभन्दा अगाडि फर्स्टमा त्यो वाडलाई चाहिँ एरिएसन गरिन्छ चा। अब यो इस्टलाई चाहिँ कसरी इस प्रोपागेसन गरिन्छ भन्दाखेरि सुरुमा प्योर कल्चर लेखिन्छ इस्टलाई अनि त्यसलाई प्रोपागेसन गरिन्छ अब स्लेन कल्चरबाट सेकर फ्लासमा सेकर फ्लासबाट सिड प्रोपाकेटरमा होइन दुई तिनवटा हो चोटि सिड प्रोपाकेटरमा गरिसकेपछि अनि चाहिँ त्यो इस्टलाई चाहिँ ल्याएर हालिन्छ र अब हाम्रो चाहिँ फर्मेन्टेसन प्रोसेस सुरु हुन्छ फर्मेन्टरमा त्यो वर्डलाई होइन एरिएटेसन गरेको वर्डमा चाहिँ इस्ट हालिसकेपछि अब फर्मेन्टरमा हाम्रो फर्मेन्टेसन सुरु हुन्छ फर्मेन्टेसन हुँदाखेरि त कार्बन डाइअक्साइड प्रडक्सन हुन्छ त्यो कार्बन आएको कार्बन डाइअक्साइडलाई चाहिँ प्युरिफिकेसन गरेर चाहिँ त्यसलाई पछि कार्बनेसन गर्नको लागि युज गरिन्छ अनि फर्मेन्टेसन अब हाम्रो कम्प्लिट भइसकेपछि चाहिँ इस चाहिँ तल सेटल हुन्छ नि त बटम फर्मेन्टेड हो भने तल सेटल हुन्छ टप फर्मेन्टेड हो भने माथितिर छुटेको हुन्छ तैरेर बसेको हुन्छ त्यो इस्लाई चाहिँ सेपरेसन गरिन्छ अनि त्यस स्लाई चाहिँ लगभग होइन कति रिसाइकल गर्ने रिसाइकल गरिन्छ अन्त पछि इनोकुलम बिल्डअप गर्नको लागि युज गरिन्छ नेक्स्ट ब्याचको लागि होइन हाम्रो फर्मेन्टेड बियरलाई चाहिँ क्लियरिफिकेसन गरिसकेपछि एजिङ गरिन्छ एजिङ गरिसकेपछि होइन फिल्ट्रेसन गरिन्छ फिल्टर जेनरली चाहिँ फिल्टर गर्नको लागि प्लेट एन्ड फ्रेम फिल्टर युज गर्छन् अनि त्यहाँ फिल्टर गरेर आएको बियरलाई चाहिँ अब कार्बोनेसन गरेर ब्राइट बियर ट्याङ्कमा पठाइन्छ अनि त्यहाँपछि त्यसलाई पास्चराइजेसन गरेर चाहिँ बजारमा बियर भन्दै बटलिङ गरेर पठाउँछन् यसरी चाहिँ हाम्रो बियर प्रडक्सन हुन्छ अब चाहिँ हामी बियरमा हाल्ने इन्ग्रिडियन्ट होप्सलाई चाहिँ हल्का डिटेलमा हेरौँ यो ब्रिभिङमा युज गर्ने होप्स चाहिँ फिमेल होप्स प्लान्टबाट आएको त्यसको ब्लाइ ड्राइड ब्लु सुन्स या त्योबाट बनाएको प्रोडक्टहरू जस्तै होप्स एक्सट्राक्ट होइन पाउडर होप्स पाउडर होप्स प्यालेटहरू हो okay? क्या जेनरली चाहिँ ह्युमुलस लिपुलसबाट आएको होप्सलाई चाहिँ युज गरिन्छ होप्सले चाहिँ जेनरली हाम्रो बिहारमा चाहिँ बिटर फ्लेभर दिन्छ क्या होप्सले एउटा बिहारमा फ्लेभर दिने कुरो त भइहाल्यो त्यहाँ पछि होप्स हाल्नुको अरू बेनिफिटहरू के के छ भन्दाखेरि होप्सले चाहिँ बिहारलाई प्यालेट फुलनेस दिन्छ क्या बिहार खाँदाखेरि कस्तो टेस्ट आउनु पर्ने त्यो होप्सले चाहिँ बिहारमा दिन्छ क्या होप्सले दिएको टेस्ट हो त्यो अर्को कोलाइडल स्टेबिलिटी दिन्छ बिहारमा बिहारमा धेरै कोलाइड्सहरू हुन्छ कोलोइड्सहरू हुन्छ प्रोटिन पेप्टालाइड्स प्रोटिन पेप्टाइड्स कार्बोहाइड्रेटहरू हुन्छ नि त अब यिनीहरूको कोलाइडल स्टेबिलिटी भएन डाङडुङ तल गएर होइन क्या डिस्पर् नभइकन तल कता कता सेटल हुन थाल्यो भने त बियर त रहने भएन पानी भग्ने भयो नि त त्यही भएर चाहिँ कोलाइडल स्टेबिलिटी पनि होप्सले नै दिन्छ त्यहाँ पछि हेड रिटेन्सन गर्न पनि हेल्प गर्छ बियरले जुन त्यो होइन बियरलाई चाहिँ त्यो ग्लासहरू मखहरूमा हाल्दा माथि फिज बस्छ नि हेड त्यो रिटेन्सन गर्न पनि यो होप्सले हेल्प गर्छ त्यसै गरी होप्सले चाहिँ एन्टी सेफ्टिक प्रोपर्टी सो गर्छ त्यसै गरी होप्समा प्रिजेन्ट भएको टेनिन कम्पोनेन्टहरूले हाम्रो वाटमा भएको अनडिजायरेबल नाइट्रोजन सफ्टेन्सहरूलाई प्रेसिपिटेट गरेर चाहिँ प्रोटिन फोलो बापेन कम्प्लेक्स बनाउँछ जेनरली यो कमनली युज गर्ने होप्स होमुल ह्युमुलस लुपुलसलाई चाहिँ अझै दुई भागमा क्लासिफाई गरेको गा छ एउटा भनेको एरोमेटिक होप्स अर्को भनेको चाहिँ बिटर होप्सको फर्ममा यो एरोमा एरोमा हो चाहिँ जेनरली एल्स बियर बनाउनको लागि युज हुन्छ अब एरोमा होप्समा चाहिँ के हुन्छ भन्दाखेरि अल्फा एसिडको पर्सेन्टेज चाहिँ कम्ती हुन्छ क्या अब अल्फा एसिडकै कारणले बिटर हुने हो नि त बियर अब अल्फा एसिडकै पर्सेन्टेज लो भइसकेपछि अलिक कम्ती बिटर हुन्छ यो हालेर बनाएको बियर भने यो एरोमा होमा चाहिँ ओइल प्रोफाइल चाहिँ धेरै हुन्छ जसको कारणले यो हालेर बि हाले हालेर बनाएको बियरमा चाहिँ एरोमा चाहिँ दामी आउँछ अब धेरै बजारमा आउने भनेको त लेगर बियर हो र लेगर बियरमा चाहिँ जेनरली बिटर होप्स हालेको हुन्छ क्या बिटार होप्समा चाहिँ हाई अल्फा एसिडको पर्सेन्ट चाहिँ हाई हुन्छ र यो बिटर होप्सलाई चाहिँ जेनरली होइन ब्रिङ क्याटलमा हालेर बोइलिङ गरेर चाहिँ यसको बिटर प्रिन्सिपललाई चाहिँ एक्सट्राक्सन गरिन्छ र यो बिटरनेस दिने भनेको चाहिँ अल्फा एसिड पछि चाहिँ यो बोइलिङ गर्दाखेरि चाहिँ आइसो अल्फा एसिडमा चिन्छ अनि यसैले बिटारनेस दिने हो क्या डाइरेक्ट अल्फा एसिडले भन्दा पनि यो पछि बोइलिङ गर्दाखेरि चाहिँ आइसो अल्फा एसिडमा चिन्छ अनि त्यसले चाहिँ बिटारनेस दिने हो क्या अब चाहिँ हामी होप्सको रेजिनमा चाहिँ के के कम्पोनेन्ट हुन्छ त हेरौँ सुरुमा होप्सबाट चाहिँ होप्सको रेजिन एक्सट्राक्सन गर्ने अनि होप्सको रेजिन होप्सको रेजिन चाहिँ दुई खालको हुन्छ एउटा हुन्छ सफ्ट रेजिन अर्को हुन्छ हार्ड रेजिन यो हार्ड रेजिन जे हामीलाई काम छैन यो हेजेनहरूमा पनि इन्सोलुबल हुन्छ होइन यो चाहिँ युजलेस हो भने उता सफ्ट रेजिन चाहिँ हेक्जिनमा सोलुबल हुन्छ क्या अब यो सफ्ट रेजिन पनि अझै दुई खालको हुन्छ क्या अल्फा रेजिन र बिटा रेजिन अल्फा रेजिनमा चाहिँ पाँच खालको अल्फा एसिड हुन्छ के के भन्दाखेरि ह्युमुलोन त्यहाँ पछि बाँकी चारवटामा पछाडि ह्युमुलोन ह्युपुलोन छ क्या अगाडिको मात्रै याद राख्दा हुन्छ को ह्युमुलोन एड ह्युमुलोन ह्युमोलोन प्रि ह्युमोलोन पोस्ट ह्युमुलोन भनेको याद राख्दा चाहिँ सजिलो छ त्यसै गरी बिटार एसिडमा पनि पाँच खालको बिटा एसिडहरू हुन्छ यसको पनि यही अल्फा एसिडकै जस्तो नाम याद गर्न सजिलो छ सा। पछाडि चाहिँ सबैवटा एसिडमा चाहिँ लुपुलोन लागेको छ क्या अब फर्स्टमा आउँछ लुपुलोन त्यहाँपछि को लुपुलोन ए लुपुलोन प्रिलुपुलोन र पोस्ट लुपुलोन ब्रेवारीमा चाहिँ मेन चाहिँ भनेको चाहिँ अल्फा एसिडले होइन रोल प्ले गर्ने हो त्यही भएर चाहिँ अब, अब अल्फा एसिड कति छ त होप्समा भनेर त्यो हेर्दै चाहिँ ब्रेवारी इन्डस्ट्रीले चाहिँ किन्छ क्या होप्स अब अल्फा एसिड र बिटा एसिडको बिच बिटरनेसको कुरो फेरि अल्फा एसिड चाहिँ बिटा एसिडभन्दा नाइन टाइम बढी बिटर हुन्छ क्या नौ गुणा बढी तितो हुन्छ क्या अल्फा एसिड अब बिटरनेस भेल्युलाई चाहिँ कसरी क्यालकुलेट गर्ने भन्दाखेरि होसमा चाहिँ कति बिटरनेस भ्यालु छ भनेर क्यालकुलेट गर्नको लागि चाहिँ होइन होसमा त अल्फा र बिटा दुइटै एसिड हुन्छ नि त भनिसकेपछि अल्फा एसिड प्लस बिटा एसिडको फ्रेक्सन बाई नाइन के नाइन टाइम्स बे बडी होइन बिटा एसिडभन्दा बिटर हुन्छ नि त अल्फा एसिड अनि त्यही भएर बिटा एसिडलाई चाहिँ नाइनले डिभाइड गरेको क्या यसरी चाहिँ हामी बिटरनेस भेल्यु निकाल्न सक्छौँ अब चाहिँ हामी होस प्यारेट चाहिँ कसरी म्यानुफ्याक्चरिङ गर्छौँ हेरौँ सुरुमा चाहिँ होप्सलाई ड्राई गरेको हुन्छ त्यो ड्राई होप्सलाई ल्याउने त्यहाँ त्यसलाई चाहिँ हेम्बर मिलिङ गर्ने हामीसँग चाहिँ दुई खालको प्यालेट बनाउन सक्छौँ क्या हामीले रेगुलर प्यालेट अनि अर्को भनेको आइसोमराइज प्यालेट यदि हामीलाई चाहिँ रेगुलर प्यालेट बनाउने हो भने त्यो ड्राइड होपलाई चाहिँ हेम्बर मिलिङ गर्ने हेम्बर मिलिङ गरिसकेपछि त्यसलाई चाहिँ थिचेर चाहिँ पेसर एनिटाइजिङ गर्ने भनेको चाहिँ होइन थिचेर चाहिँ त्यो बड्किउला जस्तो क्या सानो सानो टुक्रा बनाउँछ नि त्यहाँ ठ्याक ठ्याक्क मन्जन फेरि निस्किन्छ नि त्यो मञ्जनको डिब्बाबाट ठ्याक्कै त्यस्तै सेपमा निकाल्छन् क्या यसैलाई प्रेसर प्यालेटाइजिङ भनिन्छ अनि त्यहाँदेखि त्यो आगो लगाए चाहिँ भ्याकुम प्याकेजिङ गर्ने र त्यसलाई चाहिँ रेगुलर प्यालेटको रूपमा चाहिँ बेच्ने गरिन्छ र यसलाई चाहिँ जेनरली रेफ्रिजरेटेड स्टोरेज गरेर राख्ने गरिन्छ अब होइन आइसोमराइज प्यालेट चाहियो भने चाहिँ अब ड्राइड होप्सलाई त त्यो हेमर मिलिङसम्म त सेम भयो अब हेमर मिलिङ गरिसकेपछि त्यसमा चाहिँ यमजिओ म्याग्नेसियम अक्साइड क्याराइटिसको रूपमा हाल्ने र त्यसलाई प्रेसर प्यालेटाइजिङ गर्ने सेम हो बिलिङ उ त्यो रेगुलर प्यालेटको कस्तो प्रेसर प्या प्यालेटाइजिङ पनि अनि त्यहाँ यसलाई प्याकेजिङ गरिन्छ र चाहिँ यसलाई फिफ्टी डिग्री सेल्सियसमा राखिन्छ स्टोर गरेर राखिन्छ क्या जबसम्म चाहिँ त्यो प्यालेटमा चाहिँ आइसोमराइजेसन अकर हुँदैन तबसम्म चाहिँ फिफ्टी डिग्री सेल्सियसमा स्टोरेज गरेर राखिन्छ अनि प्यालेटाइज त्यो आइसोमराइजेसन अकर भइसकेपछि त्यो आइसोमराइज प्यालेटलाई चाहिँ अब चाहिँ रेफ्रिजिरेटेड स्टोर गरेर राखिन्छ यसरी चाहिँ होप्सको प्यालेटलाई चाहिँ म्यानुफ्याक्चरिङ गरिन्छ हो्सको प्यालेट त भनौँ अब चाहिँ हामी होप्स एक्सट्र्याक्ट चाहिँ कसरी म्यानुफ्याक्चरिङ गरिन्छ हेरौँ अब होप्स एक्सट्र्याक्टको रूपमा चाहिँ जेनरली अल्फा एसिडलाई चाहिँ एक्सट्र्याक्ट एक्सट्र्याक्सन गर्ने गरिन्छ अब यो होइन अल्फा एसिड एक्सट्र्याक्सन यानि कि होप्स एक्सट्र्याक्ट गर्नको लागि चाहिँ सुपर क्रिटिकल कार्बन डाइअक्साइड युज गरिन्छ अब सुपर क्रिटिकल कार्बन डाइअक्साइड भनेको के हो भन्दाखेरि अब कार्बन डाइअक्साइडलाई चाहिँ होइन कम प्रेसरभित्र राखेर त्यसलाई चाहिँ प्रेसर देखुदै देखुदै दे दे गऱ्यो भने चाहिँ त्यो चाहिँ अब ग्यास फर्मबाट लिक्विड फर्ममा चेन्ज हुन्छ अझै फर्दर त्यसलाई चाहिँ एउटा क्रिटिकल टेम्परेचर र एउटा क्रिटिकल प्रेसर कट्ने गरी चाहिँ त्यसलाई होइन प्रेस गरियो भने चाहिँ अब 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 को अब एउटा कुनै एउटा क्रिटिकल प्रेसर र एउटा कुनै एउटा क्रिटिकल टेम्परेचर होइन नागिसकेपछि अब चाहिँ कार्बन डाइअक्साइड ग्या होइन त्यो लिक्विड फर्ममा हुन्छ एक त प्रेसर बढी भएर अब त्यो लिक्विडले चाहिँ सल्भेन्टको रूपमा काम गर्न थाल्छ क्या यही सल्भेन्ट होइन यसैलाई चाहिँ हामी सुपर क्रिटिकल कार्बन डाइअक्साइड फ्लुइड भन्छौँ या सुपर क्रिटिकल सिओ टू भन्छौँ भनौँ न र यो क्रिटिकल टेम्परेचर र क्रिटिकल प्रेसर कति हो भन्दाखेरि क्रिटिकल टेम्परेचर चाहिँ थर्टी वान पोइन्ट वान डिग्री सेल्सियस हो भने क्रिटिकल प्रेसर चाहिँ सेभेन्टी टू पोइन्ट नाइन एटमोस्फेरिक प्रेसर हो जब कार्बन डाइअक्साइडको टेम्परेचर चाहिँ थर्टी वान पोइन्ट वान डिग्री सेल्सियसभन्दा बढी हुन्छ र प्रेसर चाहिँ सेभेन्टी टू पोइन्ट नाइन एटमोस्फेरिक प्रेसरभन्दा बढी हुन्छ नि अब त्यो कार्बन डाइअक्साइड लिक्विडले चाहिँ अब चाहिँ खतरा सल्भेटको रूपमा काम गर्न थाल्छ क्या अब चाहिँ हामी सुपर क्रिटिकल कार्बन डाइअक्साइड थाहा भइसकेपछि डाइग्राममा हेरौँ हामीसँग यहाँ कार्बन डाइअक्साइडको ट्याङ्क टेंक छ ट्याङ्की छ जेनरली त्यो कार्बन डाइअक्साइडको ट्याङ्कीमा चाहिँ नाइन्टी एटमोस्फेरिक सिक्सटी एटमोस्फेरिक प्रेसरमा चाहिँ हामीसँग कार्बन डाइअक्साइड ग्यास हुन्छ कम्प्रेसर युज गरेर चाहिँ हामीले चाहिँ त्यो क्रिटिकल प्रेसर चाहिँ कटाइदिन्छौँ क्या कार्बन डाइअक्साइड ग्यासको सेभेन्टी टू पोइन्ट नाइन होइन एटमोस्फेरिक प्रेसरभन्दा बढीले चाहिँ हामीले त्यसलाई कम्प्रेस गर्छौँ अनि त्यहाँदेखि हिट एक्सचेन्जर युज गरेर चाहिँ हामीले त्यसको टेम्परेचर चाहिँ थर्टी वान पोइन्ट वान डिग्री सेल्सियसभन्दा बढी बनाइदिन्छौँ क्या अब त हाम्रो कार्बन डाइअक्साइड ग्यासले त अब सुपर क्रिटिकल कार्बन डाइअक्साइड ग्यास भयो भनेपछि यसले सल्बेनको रूपमा काम गर्ने भयो अब त्यो एक्सट्राक्सन भेसलमा चाहिँ हामीले प्यालेट हाल्छौँ अथवा प्यालेटबाट यो सुपर क्रिटिकल कार्बन डाइअक्साइडलाई पास गराउँदाखेरि त यसले त सल्बेनको प्रोपर्टी को गर्छ नि त यसले चाहिँ त्यो प्यालेटमा भएको अल्फा एसिडलाई चाहिँ गरम गुरुङ आफूसँग तान्छ र त्यो होइन तानिसकेपछि त्यो कार्बन डाइअक्साइडलाई चाहिँ अब त्यो एक्सट्राक्सन भेसलबाट बाहिर निस्किँदाखेरि त त्यो कार्बन डाइअक्साइडसँगै सुपर क्रिटिकल कार्बन डाइअक्साइडसँगै अल्फा एसिड अनि अरू डिजल भन्ने कुरा आउने भयो नि त त्योसँग अब आइसकेपछि त्यसलाई फेरि एक्सटेन्सन भलबाट पास गराइन्छ सुपर क्रिटिकल कार्बन डाइअक्साइडलाई अब एक्सटेन्सन भलबाट पास गराउँदा चाहिँ हामी चाहिँ जुन त्यो अघि प्रेसर गरेको मेन्टेन गरेको थियो नि सेभेन्टी टू पोइन्ट नाइन एटमोस्फेरिक प्रेसर त्योभन्दा चाहिँ अब एक्सट्याक्सन भ एक्सटेन्सन भलमा पास गरिसकेपछि प्रेसर त घट्छ अब प्रेसर घटिसकेपछि जब प्रेसर चाहिँ सेभेन्टी टू पोइन्ट नाइन एटमोस्फेरिक प्रेसरभन्दा मुनि घट्छ अब सा कार्ब सुपर क्रिटिकल कार्बन डाइअक्साइड अब सुपर क्रिटिकल कार्बन डाइअक्साइड र रहेन भनेको यसको डिजल्भिङ प्रोपर्टी सल्बन्ट प्रोपर्टी रहेन भन्दाखेरि साएपछि त्यसले चाहिँ अब छोडिदिन्छ क्या त्यो के के एक्सट्र्याक्ट गरेर होइन त्यो अल्फा एसिडहरू त्यसलाई छोडिदिन्छ हिट एक्सचेन्जर युज गरेर चाहिँ त्यसलाई कुलिङ सुलिङ गरिन्छ होइन हिटिङ गरिन्छ क्या हिटिङ गरिसकेपछि कार्बन डाइअक्साइड ग्यास लिक्विड फर्ममा रह्यो होइन कार्बन डाइअक्साइड ग्यास अब एयर बनेर अर्कोतिर जाने भयो भनेपछि हाम्रो अल्फा एसिडलाई चाहिँ छोडिदिएर चाहिँ त्यो कार्बन डाइअक्साइड ग्यास चाहिँ उडेर उता कार्बन डाइअक्साइड कन्डेन्सरतिर जाने भयो त्यो अर्को एक्सट्र्याक्टलाई चाहिँ हामी सेपरेसन गरेर चाहिँ अब टक्क हामी अल्फा एसिड पाउँछौँ जेनरली चाहिँ कम्पनीहरूले चाहिँ होइन यो एक्सट्राक्सन गर्नको लागि कार्बन डाइअक्साइडलाई चाहिँ टेम्परेचर चाहिँ थर्टी टूदेखि हन्ड्रेड डिग्री सेल्सियससम्म राख्छन् भने प्रेसर चाहिँ हन्ड्रेड फिफ्टीदेखि थ्री हन्ड्रेड एटमोस्फियरिक प्रेसर बनाएर राखेको हुन्छ एक्स्ट्राक्सन गर्नको लागि अहिलेको भने क्रिटिकल भयो जेनरली युज गर्ने कम्पनीमा भनेको चाहिँ त्यो हो क्या हामीले त अहिले होइन अल्फा एसिड एक्सट्र्याक्टको म्यानुफ्याक्चरिङ हेरौँ अब चाहिँ हामी आइसो अल्फा एसिडको एक्सट्र्याक्टको म्यानुफ्याक्चरिङ चाहिँ कसरी गर्छौँ हेरौँ जेनरली अल्फा एसिड आफै त बिटर हुँदैन नि त जब त्यसलाई वड बो वाट बोयल वाड बोइलरमा चाहिँ बोइलिङ गर्छौँ त्यो बोइलिङ गर्दाखेरि चाहिँ आइसो अल्फा एसिड भएर बिटर हुने हो नि त यदि हामी चाहिँ होइन अल्फा एसिडको ठाउँमा आइसो अल्फा एसिड युज गर्ने हो भने त त्यसलाई बोइलिङ पनि गर्नु परेन हाम्रो बोइलिङ गर्दाखेरि धेरै अल्फा एसिड लस पनि हुने हुन्छ होइन अब आइसो अल्फा एसिडै हामीले युज गर्यौँ भने त बोइल बोइलिङ सोइलिङको काम सकेपछि अन्तिमतिर हाल्दा पनि भयो नि त भनेपछि लस पनि कम्ती हुने भयो लसै नहुने भयो त्यही भएर चाहिँ कम्पनीहरूले आइसो अल्फा एसिड एक्सट्र्याक्ट खोज्छ क्या आजकल अनि अर्को भनेको चाहिँ अल्फा एसिडको जुनले दिने होइन बिटर प्रिन्सिपललाई चाहिँ अलिक कन्ट्रोल गर्न गाह्रो हुन्छ अब बोइलिङ गर्दा कति बिटर प्रिन्सिपल कति आइसो मराइज भयो भयो त्यो थाहा हुँदैन नि त तर डाइरेक्ट आइसो अल्फा एसिड एक्सट्र्याक्ट हालियो भने त कति बिटरनेस ल्याउने त्यो त हाम्रो हातमा भयो नि त कन्ट्रोल त्यही भएर पनि यो युज गर्ने गर्छ अब यसलाई कसरी मेन्फ्याक्चरिङ गरिन्छ हेरौँ सुरुमा होप्स एक्सट्र्याक्ट लिने जसलाई चाहिँ सुपर क्रिटिकल कार्बन डाइअक्साइड युज गरेर हामीले होप्स एक्सट्र्याक्ट प्रिपरेसन गर्छौँ अहिले भर्खर हामीले अगाडि मेनिफ्याक्चरिङ पढ्यौँ त्यसमा चाहिँ वाट रा वाटर हालेर त्यसलाई डाइल्युसन गर्ने अनि त्यसलाई चाहिँ अब यदि होइन त्यो वाटरमा चाहिँ इयर छ भने चाहिँ त्यो वाटरलाई त्यहाँ हाल्नुभन्दा अगाडि होप्सको एक्सट्र्याक्टमा हाल्नुभन्दा अगाडि फर्स्टमा डिहेरिएसन गर्नुपर्छ अनि मात्रै डिहेरिएटेड वाटरलाई चाहिँ हाल्ने होप्स एक्सट्र्याक्टमा अनि त्यसलाई डाइल्युसन गर्ने त्यसमा मिक्सिङ हिटिङ इमल्सिफाइङ गर्ने पानीसँग त्यसलाई अनि त्यहाँ हामीले चाहिँ म्याग्नेसियम क्याटालिसको रूपमा चाहिँ हाल्छौँ म्याग्नेसियम आयनलाई हामीले होप्स प्यालेटमा पनि त आइसोमराइज होप्स प्यालेट बनाउनको लागि म्याग्नेसियम अक्साइड हालेको थियौँ नि त्यस्तै यहाँ पनि म्याग्नेसियम क्याटालिस्ट हालेको हो क्या अब म्याग्नेसियम क्याटालिससँग चाहिँ त्यो डाइलुटेड होप्स एक्सट्र्याक्टलाई होइन कन्ट्रोल टेम्परेचरमा छोडिदियो भने त्यसमा चाहिँ आइसोमराइजन अगर हुने भइहाल्यो अब हामीसँग चाहिँ आइसोमराइज एक्सट्र्याक्ट आउँछ जुन चाहिँ क्रुड हुन्छ क्या यसमा अरू थोक पनि मिसिएको हुन्छ अब चाहिँ हामी त्यसलाई प्युरिफिकेसन गर्छौँ आइसोमराइज एक्सट्र्याक्टमा चाहिँ होइन माथि होप्सको व्याक्सहरू जम्मा भएको हुन्छ त्यसलाई रिमुभ गर्ने अनि त्यस्तै अनक्यारेक्टराइज सफ्टरेजिनहरूलाई चाहिँ हामीले रिमुभ गरिन्छ क्या रिमुभ गरिसकेपछि त्यो आएको आइसोमराइज एक्सट्राक्टलाई चाहिँ हामी कुलिङ गर्छौँ अनि त्यहाँ हामी पिएच चाहिँ सेभेन टु एट मेन्टेन गर्छौँ पिएच सेभेन टु एट मेन्टेन गर्दाखेरि चाहिँ बिटा एसिड चाहिँ प्रेसिपिटेड हुन्छ क्या त्यो प्रेसिपिटेड भएको बिटा एसिडलाई त हामीले फिल्ट्रेसन गरेर रिमुभ गर्न सकिहाल्ने भयौँ अब आएको त्यो अब त्यो फिल्ट्रेडमा त हाम्रो आइसो अल्फा एसिडको एक्सट्राक्ट छ अझै त्यसमा क्रुड आइसो अल्फा एसिड छ नि त फेरि हामीले पियाज चाहिँ फाइभ टू सिक्स एक्जस्ट गर्छौँ क्या अघि सेभेन टू एट थियो अब एक स्टेप झर फाइभ टू सिक्स हामीले पियाज एक्जस्ट गर्छौँ पियाज फाइभ टू सिक्स सिक्स एक्जस्ट गर्दाखेरि चाहिँ हामीले बनाउँदाखेरि चाहिँ अन अनआइसोमराइज अल्फा एसिड चाहिँ अब प्रेसिपिडेड हुन्छ यसलाई हामीले फिल्ट्रेसन गरेर रिमुभ गर्छौँ भने टमा त हामीसँग त फ्री आइसो अल्फा एसिड हुने भयो अब फेरि हामीले पिएची एडजस्ट गरेर टुमा झार्छौँ टुमा फेरि चाहिँ यो आइसो अल्फा एसिड चाहिँ प्रेसिपिटेड हुन्छ अनि यो आइसो अल्फा एसिडलाई चाहिँ हामीले अब सेपरेसन गर्छौँ फिल्ट्रेसन सिल्ट्रेसन गरेर त्यसलाई स्टोरेज गर्छौँ र त्यसलाई चाहिँ जेनरली सोडियम या पोटासियम साल्ट बनाएर चाहिँ त्यसलाई हामीले राख्छौँ अनि त्यहाँ त्यसलाई प्याकेजिङ गरेर चाहिँ बेचिन्छ यसरी चाहिँ हाम्रो आइसो अल्फा एसिड एक्सट्राक्ट चाहिँ मेन्फ्याक्चरिङ हुन्छ अब चाहिँ हामी हो प्यालेट युज गर्नुको साट होइन ब्रिविङ गर्दाखेरि होप्स एक्सट्र्याक्ट युज गर्दाखेरि चाहिँ यसको एडभान्टेज के को को के छ त हेरौँ होप्स एक्सट्र्याक्टमा चाहिँ हाम्रो अल्फा एसिड त कन्सन्ट्रेटेड फर्ममा हुन्छ होइन होप्सको प्यालेटको कम्पेरिजनमा चाहिँ यसको धेरै एडभान्टेजहरू छ क्या एउटा भने चाहिँ इम्प्रुभ होप युटिलाइजेसन होप्सको युटिलाइजेसन चाहिँ होप्स एक्सट्र्याक्टमा चाहिँ राम्रो हुन्छ के हुन्छ भन्दाखेरि हामीले होप्स प्यालेटलाई चाहिँ ब्रिउ केटलमा हालेर चाहिँ उमाल्छौँ नि त होइन बोइलिङ गर्छौँ वान टू आवरसम्म वान टू आवर्सम्म बोइलिङ गर्दाखेरि त्यो अब अल्फा एसिड त आइसो अल्फा एसिडमा चेन्ज हुन्छ तर त्यो हिटको कारणले चाहिँ लगभग सेभेन्टी फाइभ पर्सेन्ट जति अल्फा एसिडहरू त लस हुन्छ नि त बाहिर उडेर जान्छ तर हामीले अब त्यो होप्स प्यालेटको सट्टा आइसोमराइज हो अल्फा एसिड पनि होइन अल्फा एसिडै एक्स्ट्राक्ट गरेर चाहिँ हामीले हालिदिउँ भने त त्यसलाई चाहिँ सुरुको बोइलिङ गर्नको सुरु स्टेजदेखि हाल्नै पर्दैन क्या हामीले बोइलिङको अन्तिम अन्तिमतिर हालिदिउँ भने पनि त्यो अल्फा एसिड चाहिँ आइसो अल्फा एसिडमा चेन्ज भइहाल्छ भनिसकेपछि कति लस हुने भयो नि त अब हामीले होप्स प्यालेटको सट्टा चाहिँ होप्स एक्सट्राक्ट युज गर्यौँ भने चाहिँ अल्फा एसिडको एक्सट्राक्ट युज गर्यौँ भने चाहिँ हाम्रो चाहिँ लस भने चाहिँ फाइभ टु ट्वेन्टी पर्सेन्ट हुन्छ अब कताको सेभेन्टी फाइभ पर्सेन्ट लस कताको फाइभ टु ट्वेन्टी पर्सेन्ट भनेपछि त होप्सको युटिलाइजन त मजाले भयो यहाँ होइन हाम्रो प्रडक्सन कस्ट कट अर्को भनेको चाहिँ हामीले बिटरनेसलाई चाहिँ मोर कन्सिस्टेन्ट बनाउन सक्छौँ क्या जस्तै हामीले होप्सको प्यालेट हालेर अब होइन ब्रिय क्याटलमा ब्रिङ गऱ्यौँ बोइलिङ गऱ्यौँ भने अब कति त्यहाँ अल्फा एसिड रहन्छ कति उडेर जान्छ त्यो त हाम्रो हातको कुरा भएन नि त तर हामीले होप्स एक्सट्राक्ट हाल्यौँ भने त अब अन्तिमतिर हालेको हुन्छ कति फेरि कति बिटरनेस आउँछ त्यो त हामीले कन्ट्रोल गर्न सक्छौँ नि त त्यही भएर चाहिँ मोर कन्सिस्टेन्ट बिटरनेट बिटरनेस हुन्छ भनिन्छ त्यसै गरी होप्स प्यालेटको कम्पेरिजनमा चाहिँ होप्स एक्सट्र्याक्टको स्टेबिलिटी चाहिँ राम्रो हुन्छ क्या लामो समयसम्म राख्दा पनि होप्स प्यालेट छिटो अक्सिडाइज हुन्छ भने होप्स एक्सट्र्याक्ट चाहिँ अलिक ढिलो अक्सिडाइज हुन्छ क्या त्यसै गरी यसले चाहिँ कस्टलाई रिडक्सन गर्छ भनेको अब होप्सको प्यालेट राख्नु पर्दा फेरि त धेरै ठाउँ गर्छ अब त्यो ठाउँको सट्टा अब हुसको एक्सट्र्याक्ट त यत्रो बट्टामै अँट्छ नि त भनेपछि त्यो लाग्ने स्टोरेज कस्टहरू त घट्यो नि त जसको कारणले कस्ट रिडक्सन हुन्छ अब चाहिँ हामी ब्रुइङ गर्नको लागि युज गर्ने इस्टको चाहिँ डिजायरेबल प्रोपर्टी के के हुनु पऱ्यो त हेरौँ एउटा भनेको यसको चाहिँ ऱ्यापिड ग्रोथ रेट हुनुपऱ्यो तर एक्सेसिभ मात्रामा इस्टको ग्रोथ चाहिँ हुनु भएन क्या अब हाम्रो मेन पर्पज भनेको त अल्को प्रडक्सन हो नि त इस्टको मात्रा एक्सेसिभ भयो भने त त्यो त बेकरी प्रडक्सन भए गरे जस्तो भइहाल्यो नि त्यही भएर ऱ्यापिड ग्रोथ रेट हुनु पऱ्यो तर त्यसमा चाहिँ एक्सेसिभ इस्टको ग्रोथ हुनु भएन एउटा प्रोपर्टी यो हुनु पऱ्यो अर्को भनेको चाहिँ अब माल्टोज र माल्टोस्ट्रायललाई चाहिँ इफिसियन्ट रूपमा चाहिँ होइन युटिलाइज गरेर चाहिँ त्यसलाई चाहिँ इथानोलमा कन्भर्ट गर्नु पऱ्यो जेनरली के हुन्छ भन्दाखेरि इस्टहरूमा चाहिँ क्याटाबोलाइट क्याटाबोलाइट रिप्रेसन हुन्छ क्या जस्तै हाम्रो मिडियामा चाहिँ होइन ग्लुकोज र माल्टोज छ भने इस्टले चाहिँ के गर्छ भने सुरुमा ग्लुकोज खान खोज्छ क्या माल्टो छुनै मान्दैन अनि जब अब ग्लुकोज र माल्टोज छ भने माल्टोज माल्टोस्ट्रायल त छुनै मान्दैन क्या बियर बनाउने इस्टले चाहिँ यो सबै एकैचोटि छोस् त्यस्तो खालको क्यारेक्टरिस्टिक होस् भनेको चाहिँ खोजिन्छ चा क्या त्यस्तो खालको इस्ट खोजिन्छ र त्यस्तो खालको इस्टलाई चाहिँ डिओजी रेस्टेन्थ इट स्ट्रेन्थ भनिन्छ भनेको चा। चाहिँ अब कुनै मान्छेलाई चाहिँ होइन अब फुडिज खालको मान्छे छ त्यसलाई चाहिँ अब ढिँडो र मासु भात एकैचोटि खा भनेर दियो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि मासु भात मात्र खान्छ ढिँडो हेर्दै हेर्दैन क्या हामीले चाहिँ कस्तो खालको फुडिज खोजेको भन्दाखेरि त्यो मान्छेलाई चाहिँ ढिँडो र मासु भात दिँदाखेरि दुइटै समय खास् न कप्पा ढिँडो खाने कप्पा मासु भात खाने त्यस्तो खालको खोजेको इस्ट पनि अर्को इस्टको कस्तो प्रोपर्टी हुनु पर्यो भन्दाखेरि चाहिँ हाई ओस्मोटिक प्रेसर र अल्कोहल कन्सन्ट्रेसनलाई चाहिँ टोलरेट गर्ने खालको स्ट्रेन हुनु पऱ्यो क्या किन भन्दाखेरि आजकल चाहिँ नर्मल भन्दा पनि जेनरली कम्पनीहरू चाहिँ हाई ग्राभिटी ब्रिडिङतिर सिफ्ट भइरहेको छन् अनि हाई ग्राभिटी ब्रिडिङमा त हाई अल्को पर्सन्टेज बनाउँछन् फर्मेन्टेसन गरेर अनि हाई अल्कोहल पर्सेन्टेज आउनको लागि हाई कन्सन्ट्रेसनमा सुगर युज गर्नुपऱ्यो भनिसकेपछि अब हाम्रो स्ट चाहिँ हाई अल्कोहल कन्सन्ट्रेसनसँग पनि टोलारेट हुनु पऱ्यो हाई अस्मेटिक प्रेसरसँग पनि टोलारेट हुनु पऱ्यो किनकि हायर अल्कोहल बनाउनलाई हायर कन्सन्ट्रेसनमा सुगर युज गरिन्छ सुगर अब टिएसएस हाई हुन्छ अनि त्यो टिएसएस हाई भयो भने अब त्यो अस्मेटिक प्रेसर टोलरेट गर्न सकेन भने अल्कोहल कहाँदेखि प्रोडक्सन गर्ने त्यही भएर चाहिँ त्यही भएर चाहिँ हाई अल्कोहल कन्सन्ट्रेसन र अस्मेटिक प्रेसर चाहिँ टोलरेट गर्ने खालको स्ट्रेन्थ चाहियो अर्को प्रोपर्टी भनेको चाहिँ रिप्रोड्युसेबल प्रो प्रोडक्सन अफ करेक्ट लेभल अफ फ्लेभर एन्ड एरोमा कम्पाउन्ड्स भन्छ अब एकचोटि ब्रिङ गर्न त्यो युज यसलाई युज गर्दाखेरि चाहिँ जस्तो खालको त्यसले होइन फ्लेभर एरोमा होइन अल्कोहल कन्सन्ट्रेसन प्रडक्सन गर्छन् अर्कोचोटि पनि त्यसलाई फर्मेन्टेसन युज गर्नको लागि युज गर्दाखेरि त्यस्तै ते खालको हुनुपऱ्यो त्यस्तो क्वालिटी चाहियो होइन अर्को भनेको चाहिँ आइडल फ्लकुलेसन क्यारेक्टरिस्टिक्स हुनु पऱ्यो होइन अब फ्लकुलेसन भनेको कि टप स्टो भने माथि गएर माथि तैरिने होइन टक्क फर्मेन्टेसन कम्प्लिट भइसकेपछि अब बटम स्टो हो भने बटममा आएर टक्क छुटिने यसो गर्दा फेरि हामीलाई पछि फिल्ट्रेसन ओरेसन गरेर चाहिँ बियरलाई सेपरेसन गर्न सजिलो हुन्छ त्यही भएर आइडल फ्लकुलेसन क्यारेक्टरिस्टिक्स हुनु पऱ्यो भन्छ त्यसै गरी गुड हेन्डलिङ क्यारेक्टरिस्टिक्स हुनु पऱ्यो के गरिन्छ भन्दाखेरि बियर इन्डस्ट्रीमा चाहिँ त्यो बियर फर्मेन्टेसन गर्दाखेरि मुनि इस्टहरू सेटल डाउन हुन्छ या माथि टपमा जान्छ नि त्यसलाई चाहिँ क्रपिङ गरेर होइन दस बाह्र चोटि नेपालमा त सत्र अठारचोटि पनि त्यही इस्ट युज गर्छन् क्या ब्रिङ गर्नको लागि अब त्यसको गुड हेन्डलिङ क्यारेक्टरिस्टिक्स भएन अनि यसरी अब हामीले हेन्डलिङ गर्दा त्यसमा म्युटेसन स्युटेसन आयो भने त हाम्रो बियरै बिग्रिने हो नि त त्यही भएर त्यसको गुड हेन्डलिङ क्यारेक्टरिस्टिक्स हुनुपऱ्यो भनिन्छ अब चाहिँ हामी टिटिसी ओभरले मेथडको बारेमा कुरो गरौँ यो टिटिसी भनेको चाहिँ कलरलेस साल्टो होइन अनि हामीले यो युज गरेर टिटिसी ओभरले मेथड युज गरेर चाहिँ हाम्रो होइन इस्टमा चाहिँ या हाम्रो कल्चर इस्टमा चाहिँ आरडिएमएस खालको इस्ट छ कि छैन भनेर चाहिँ थाहा पाउँछौँ के हामी टिटिसी ओभरले मेथड युज गरेर आरडीएमएस भनेको चाहिँ रेस्पिरेटरी डिफिसिएन्ट म्युटेन्ट यो आरडीएमएस इस्टले चाहिँ ग्लुकोजलाई युटिलाइज गर्न सक्दैन जब हाम्रो कल्चर इस्टमा चाहिँ टेन पर्सेन्टभन्दा बढी आरडिएमएस खालको रेस्पिरेटरी रेस्पिरेटरी डिफिसियन्ट म्युटेन्ट हुन्छ तब चाहिँ अब हाम्रो इस्टलाई फेर्नुपर्ने भयो भनेर बुझिन्छ क्या अब चाहिँ हामीसँग भएको इस्टको चाहिँ भाइबिलिटी र भाइबिलिटी टेस्ट कसरी गर्ने हेरौँ भाइबिलिटी टेस्ट भनेको चाहिँ हाम्रो इस्ट सेल चाहिँ लिभिङ छ कि छैन भनेर कसरी टेस्ट गर्नेलाई भाएबिलिटी टेस्ट भनिन्छ होइन अनि त्यसै गरी भाइटिलिटी भनेको हाम्रो इस्टको हेल्थ कन्डिसन कस्तो छ भनेर त्यो चाहिँ गर्नलाई भाइटेलिटी भनिन्छ अब चाहिँ हामी फर्स्टमा भाइबिलिटी टेस्टको कुरो गरौँ हामीसँग ब्रियरीमा युज गर्ने इस्टहरू चाहिँ होइन भाइबल हुनु पऱ्यो नि त यो हामीले भाइटेलिटी टेस्ट गर्नको लागि चाहिँ ए लाइफ छ कि छैन भनेर टेस्ट गर्नको लागि चाहिँ हामीले जेनरली इस्टको कोलोनीमा चाहिँ मिथालेन ब्लू एप्लाई गरिदिन्छौँ क्या मिथालियन ब्लू चाहिँ के हुन्छ भन्दाखेरि अक्सिडाइज कन्डिसनमा ब्लू कलर हुन्छ अनि यो रिड्युस कन्डिसनमा चाहिँ कलरलेस हुन्छ अब जब हामीले इस्टको कोलोनीमा यो मिथालियन ब्लू हाल्छौँ होइन अब त्यो इस्ट एलाइभ छ भन्दा त्यो मिथाियन ब्लूमा भएको अक्सिजन त उसले कन्ज्युम हानिदिइहाल्छ भनेपछि त्यो ब्लू कलर कलरलेसमा चेन्ज हुने भयो तर त्यो कोलोनीमा चाहिँ अब इस्टहरू डेड छ कोलोनी डेड छ भने अब त्यो मिथालियन ब्लूमा भएको अक्सिजन त इसले युटिलाइज गर्ने भएन फेरि ब्लूको ब्लू कलर हुन्छ सा, अनि त्यसरी थाहा हुन्छ कि हाम्रो इस्ट सेल होइन एलाइभ छ कि डेड छ सा भनेर यसरी चाहिँ हामीले भाइबिलिटी चे चेक गर्न सक्छौँ अब चाहिँ हामी होइन भाइटालिटी टेस्ट यसको हेल्थ चाहिँ हामीले कसरी चेक गर्छौँ हेरौँ हामीले चाहिँ जेनरली भाइटालिटी टेस्ट गर्नको गर लागि चाहिँ एसिडिफिकेसन पावर टेस्ट गर्छौँ क्या एसिडिफिकेसन पावर टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ इस्टलाई चाहिँ होइन इसिललाई चाहिँ पानीमा सस्पेन्ड गर्छौँ अ त्यो पानीमा सस्पेन्ड गर्दाखेरि त्यसमा चाहिँ कति पियर चेन्ज भयो त्यो नोट गर्छौँ त्यहाँपछि अब त्यो पानीमा चाहिँ हामीले सफ्टवेयर हालिदिन्छौँ ग्लुकोज हालिदिन्छौँ त्यो ग्लुकोज हाल्दाखेरि चाहिँ अब त्यसमा चाहिँ कति पियर चेन्ज भयो त यो अब पानीमा हाल्दाखेरि कति स्पोन्टेनियस पियर चेन्ज भयो त्यो पानीमा सफ्टवेयरमा हाल्दाखेरि अब कति पियर चेन्ज त्यसको दुइटा समलाई चाहिँ हामी एसिडिफिकेसन पावर भन्छौँ क्या इस्टको त्यसरी चाहिँ हामी एसिडिफिकेसन पावर टेस्ट गर्छौँ अब चाहिँ हामी यहाँ इस्ट म्यानेजमेन्टको कुरो गरौँ यो इस्ट म्यानेजमेन्टको फ्लो चार्ट चाहिँ यहाँ कपीमा छ त्यहाँ हेरौँ फर्स्टमा चाहिँ प्योर कल्चर लिने अनि त्यसलाई चाहिँ प्रोपोगेस प्रोपा प्रोपागेसन गरिन्छ अब प्रोपागेसन गरिसकेपछि इस्टलाई चाहिँ त्यसलाई चाहिँ फर्मेन्टरमा हालिन्छ यानि कि त्यो हाल्ने प्रोसेसलाई हामी पिचिङ भन्छौँ आएपछि फर्मेन्टरमा त फर्मेन्टेसन हुन्छ फर्मेन्टेसन हुँदाखेरि इस्टहरू होइन अब टप इस भने टपतिर गएर तैरिरहेको हुन्छ बटम इस भने बटमतिर सेटल भएर बस्छ क्या तल एउटा लेयर बनाएर बसेको हुन्छ नि त अनि त्यसको चाहिँ ठ्याक्क बिचको इस्टलाई चाहिँ हामी निकाल्छौँ क्या जसलाई चाहिँ हामी क्रप इस भन्छौँ यो क्रप गरेको इस्टको चाहिँ लगभग वान बाई फोर्थ भाग जति चाहिँ हामीले यसलाई चाहिँ हामीले इस्ट ट्रिटमेन्ट गरेर चाहिँ यसलाई चाहिँ हामीले स्टोरेज गर्छौँ इस्ट स्टोरेज गर्छौँ क्या ट्रिटमेन्टमा चाहिँ यसलाई हामीलाई धोइ पखाइले गर्ने ओर्ने काम गरिन्छ क्या अनि त्यहाँ पछि त्यसलाई फेरि प्रिट्रिटमेन्ट गरेर चाहिँ नेक्स्टचोटि फर्मेन्टेसन गर्दा फेरि हामीले त्यसलाई चाहिँ पिचिङ गर्नको लागि हामीले युज गर्न सक्छौँ यो क्रप इस्टमा पनि त थोरै बियर त आउँछ नि त निकाल्दाखेरि अनि त्यो बियर रिकभरी गर्छौँ र त्यसलाई पछि अब उतै सेकेन्ड उतातिर बियर कलेक्सन गर्दा सेपरेट गर्दा भइहाल्यो अब त्यो वान बाई फोर्थ पार्ट मात्र क्रप इस इस्ट युज गर्छौँ बाँकी चाहिँ के गर्ने भन्दाखेरि थ्री बाई फोर्थ पार्ट चाहिँ त्यो चाहिँ एक्सेस इस्टको रूपमा चाहिँ डिपोजिट गरिन्छ क्या त्यो चाहिँ युज गरिँदैन अब उतातिर सेकेन्डरी फर्मेन्टेसन कम्प्लिट भइसकेपछि हामीले बियर छुट्याउँछौँ अनि त्यहाँ पछिको त्यो जुन तलपट्टि सेटल भएर बसेको हुन्छ नि ट्याङ्कीको मुनि बटम इस्ट युज गरेर हामीले फर्मेन्टेसन गरेको थियौँ भने अब बटममा जुन इस्टहरू डिपोजिट भएर बसेको हुन्छ नि त त्यसलाई बियरबाट सेपरेसन गरिन्छ त्यो इस्टमा पनि त बियर त हुन्छ नि त त्यसलाई कच्चाकुचुको निक्कै चारेर बियर निकालिन्छ अनि त्यो स्पेन्ड इस्ट पनि अब यसलाई स्पेन्ड इस्ट भन्छ त्यहाँ पछिको जुन बियर निकालिसकेपछि त्यो इस्टलाई अनि त्यसलाई पनि युज गरिँदैन यसरी चाहिँ हाम्रो चाहिँ इस्ट म्यानेजमेन्ट काम हामी का। चाहिँ यसरी इस्ट म्यानेजमेन्ट गर्छौँ हाम्रो बिविङ कम्पनीमा अब चाहिँ हामी माल्टको बारेमा कुरो गरौँ इन्ग्रिडियन्टै हो नि त बियर बनाउने अघि हामीले चाहिँ इस्टको कुरो गऱ्यौँ होइन होप्सको कुरो गऱ्यौँ अब हामी माल्टको कुरो गर्छौँ माल्ट चाहिँ होइन लिमिटेड टाइम पिरियडको लागि चाहिँ होइन सिरियललाई जर्मिनेसन गरेर अनि लिमिटेड टाइम पुगिसकेपछि त्यसको ग्रोथलाई चाहिँ ड्राइङ गरेर टर्मिनेट गरेको सिरियल हो र जेनरली हामी चाहिँ माल बनाउनको लागि बार्ली युज गर्छौँ यो माल चाहिँ बियर बनाउन किन युज गरिन्छ यसको मेन अब्जेक्टिभ के के हो भन्दाखेरि एउटा भनेको यसले इन्जाइम सोर्सको रूपमा काम गर्छ भनेको मालदेखि नै अल्फा एमआइलए प्रोटिएज इन्जाइमहरू आउँछ क्या बियर प्रडक्सनको लागि हेल्प गर्ने इन्जाइमहरू त्यसै गरी यो चाहिँ सफ्टवेयरको रूपमा काम गर्छ हामीले यसलाई चाहिँ सफ्टवेयरको रूपमा युज गर्छौँ क्या अनि यही युटिलाइज भएर चाहिँ पछि अल्कोहोल फ्लेभर प्रोडक्सन गर्ने भयो अर्को भनेको चाहिँ यसले चाहिँ फ्लेभर कलर पनि दिन्छ क्या अब कस्तो माल्टले चाहिँ कस्तो फ्लेभर दिने कलर दिने हुन्छ क्या अनि फ्लेभर कलर पनि त्यही माल्टबाटै आउने हो हामी चाहिँ अब माल्ट होइन कसरी जर्मिनेसन गरेर कसरी ड्राइङ गर्छौँ भन्नको लागि चाहिँ त्यो हाम्रो टिएफी थियो नि सेकेन्ड इयरमा त्यसको अडियो सुन्दा हुन्छ अब हाम्रो माल्टिङ गर्दाखेरि चाहिँ ग्रेनमा चाहिँ होइन बार्ली इयरमा चाहिँ के के मोडिफिकेसन हुन्छ हेरौँ यो मोडिफिकेसन भनेको चाहिँ बार्लीको इन्डोज फर्ममा बार्लीको इन्डस्फमा भएको पोलिमरको तिनवटा मेन क्याटेगोरी अफ स्ट्रक्चरमा हुने अल्टरेसनलाई चाहिँ हामी मोडिफिकेसन भन्छौँ तिनवटा मेन क्याटेगोरी भनेको के हो भन्दाखेरि सेलवाल पोलिसेक्राइट्सहरू यसमा चाहिँ हाम्रो बिटा ग्लुकेन पर्छ रिजर्भ प्रोटिन हर्डिन त्यसै गरी स्टार्स ग्रान्युल यिनीहरूमा आउने अल्टरेसनलाई चाहिँ स्ट्रक्चरल अल्टरेसनलाई चाहिँ हामी मोडिफिकेसन भन्छौँ यदि वेल मोडिफाइड माल छ चा भने चाहिँ त्यसको सेलवाल चाहिँ पुरै हाइड्रोलाइसिस भएको हुन्छ क्या त्यसमा सेलवालै हुँदैन क्या हाइड्रोलाइसिस भएर वेल मोडिफाइड माल छ भने तर ओभर मोडिफिकेसन भएको छ चा भने चाहिँ त्यो स्टार्च ग्रेन्युलहरू सबै डिस्ट्रोय हान्दिएको हुन्छ क्या ओभर माल्टिङ भयो भन्दा ओभर मोडिफिकेसन भयो भने अनि त्यसलाई चाहिँ अब ब्रिभिङ गर्न युज गर्न मिलेन बारलीको इन्डस्पको सेलवालमा चाहिँ मेन गरी बिटा ग्लुकेन र पेन्टोसेन्स हुन्छ बिटा ग्लुकेन चाहिँ खासै हुँदै नभएको राम्रो मानिन्छ के हुन्छ भन्दाखेरि यदि ग्लुकेन भयो भने चाहिँ त्यसले हाम्रो जुन वट आउँछ नि म्यासिङ गरिसकेपछि जुन वट आउँछ नि त्यो वटलाई चाहिँ एकदम भिस्कस बनाइदिन्छ एकदम चिप्लो होइन बाक्लो बनाइदिन्छ क्या जसको कारणले हाम्रो वर्ड सेपरेसन गाह्रो बनाइदिने भयो अर्को भनेको यसले वर्डको फ्लोको होइन लाई इफेक्ट गर्ने भयो किनकि बाक्लो भयो भने अनि हामी त जेनरली वर्ड सेपरेसन त ग्राभिटी युज गरेर गर्छौँ पम्पहरू युज गरेको थियो अनि भिस्कस छ भने त त्यो ग्राभिटी ऊबाट वो वर्ड सेपरेसन त्यो झर्ने टाइम लाग्छ क्या अनि अस्को अर्को भिस्कस भयो भने चाहिँ अब हामीलाई फिल्ट्रेसनहरू गर्न गाह्रो हुन्छ यही मोडिफिकेसनहरू आउँछ क्या हाम्रो माल्टिङ गर्दाखेरि